आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरू देखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। आज तपाईँहरूलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनुहोला र साथै हाम्रो भिडियोमा केही कमी कमजोरी र गल्तीहरू भए हामीलाई कमेन्ट मार्फत जानकारी गराइदिनुहोला र हामी त्यस कमी कमजोरीलाई चाहिँ आगामी दिनहरूमा सुधार्दै अघि बढ्नेछौँ र तपाईँलाई सही जानकारी समेत दिनेछौँ। र आज हामी नेपालका चर्चित ऱ्यापर आशिष राणा मगर अर्थात् लाउरेको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। उहाँको जन्म 1989 जुन 25 पोखरा कास्कीमा भएको थियो र उहाँको करेन्ट रेसिडेन्ट भन्नुपर्दा त्यतिखेर चाहिँ काठमाडौँ रहेको छ। र अब कुरा गरौँ उहाँको फ्यामिलीको बारेमा। उहाँको बाबाको नाम पूर्णबहादुर मगर र उहाँको आमाको नाम चित्रा राणा मगर हो। र अब कुरा गरौँ उहाँको स्कुलिङको बारेमा। उहाँले आफ्नो स्कुलिङको पढाइ एलएस सेकेन्डरी स्कुलबाट गर्नुभएको थियो र त्यस्तै उहाँको कलेजको पढाइ भन्नुपर्दा चाहिँ उहाँले चाहिँ कलेजको पढाइ पोखरा युनिभर्सिटीबाट गर्नुभएको थियो। र अब कुरा गरौँ उहाँको हाइटको बारेमा। उहाँको हाइट भन्नुपर्दा 6 फुट रहेको छ र त्यस्तै उहाँको प्रोफेसन भन्नुपर्दा उहाँ चाहिँ प्रोफेसनले सिङ्गर र ऱ्यापर हुनुहुन्छ। र अब कुरा गरौँ उहाँको हबिजको बारेमा। उहाँको हबिज भन्नुपर्दा सिङ्गिङ, ट्राभलिङ र राइटिङ रहेको छ र त्यस्तै उहाँ चाहिँ नेसनालिटीले नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू हो। र अब कुरा गरौँ उहाँको आइरो हेयर कलरको बारेमा। उहाँको आइरो हेयर कलर भन्नुपर्दा ब्ल्याक रहेको छ र त्यस्तै उहाँको सोसल साइट भन्नुपर्दा उहाँलाई चाहिँ हामी इन्स्टाग्राम, फेसबुक, युट्युबमा देख्न सक्छौँ। र अब कुरा गरौँ उहाँका केही फेभरेट सिङ्गरको बारेमा। उहाँको फेभरेट एक्टरमा अनुप विक्रम साई हुनुहुन्छ भने फेभरेट एक्ट्रेस प्रियङ्का कार्की हुनुहुन्छ। जस्तै उहाँको फेभरेट गेम्समा फुटबल रहेको छ। र अब कुरा गरौँ उहाँको इन्कमको बारेमा। उहाँको इन्कम भन्नुपर्दा 1 to 2 लाख पर मन्थ रहेको छ भने जस्तै उहाँको नेटवर्थ भन्नुपर्दा चाहिँ 60 to 80 लाख रहेको छ। र अब कुरा गरौँ उहाँको कार कलेक्सनको बारेमा। उहाँसँग चाहिँ फोर्डको ई स्पोर्टको कार रहेको छ भने जसको नेपाली बजारमा प्राइस चाहिँ 38.99 लाख हो भने त्यस्तै उहाँसँग चाहिँ रोयल इन्फाइल्ड बुलेट बाइक पनि रहेको छ भने जसको नेपाली बजारमा प्राइस चाहिँ 4.49 लाख हो। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँलाई जे सानोदेखि ऱ्याप क्षेत्रमा एकदमै बढी रुचि रहेको थियो भने उहाँ जब कक्षा 6 हुँदाखेरिदेखि नै उहाँले चाहिँ ऱ्याप गीत गाउने गर्नुभएको थियो भने उहाँ चाहिँ पछि गएर लाउरे बन्ने सपना बोकेर अगाडि बढ्नुभएको थियो र उहाँले चाहिँ लाउरेको ट्रेनिङ समेत लिएर उहाँ चाहिँ सेलेक्सनमा पनि जानुभएको थियो। तर उहाँ त्यस सेलेक्सनमा चाहिँ सेलेक्ट हुन सफल हुनुभएन। उहाँले चाहिँ पहिलोचोटि ब्याटल सङ गाएर आफ्नो करियरको स्टार्ट गर्नुभएको थियो भने उहाँको त्यस ब्याटललाई चाहिँ नेपाली दर्शकहरूले एकदमै बढी रुचाउनु भएको थियो। र उहाँका गीतहरूमा थोरै शब्दहरू भए तापनि युथहरूले मनपर्ने खालका र युथहरूमा अहिले भइरहेका गतिविधिलाई समेटेर उहाँले गीत बनाउने भनेर पनि उहाँले भन्ने गर्नुभएको छ। र आजभोलि चाहिँ हामी उहाँलाई रोडिजमा देख्न सक्छौँ भने उहाँ चाहिँ रोडिजमा जजको रूपमा पनि कार्यरत रहनुभएको छ। र अब कुरा गरौँ उहाँले गाउनुभएका गीतहरूको बारेमा। उहाँले गाउनुभएका गीतहरू योद्धा, मेरो सोल्टा, केस नम्बर 420, हाउडे, पोखरा, नेपालको बाटो, सबै हो लाउरे, सितो सत्य, सही हो लगायतहरू पनि विभिन्न चर्चित गीतहरू उहाँले गाइसक्नु भएको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा यतिखेर सिङ्गल रहेको छ भने उहाँले चाहिँ कहीँ कतै पनि आफू रिलेसनमा भएको अपडेट चाहिँ सार्वजनिक गर्नुभएको छैन। र यही चाहिँ उहाँको बायोग्राफी र हजुरलाई आजको भिडियो कस्तो लाग्यो पक्कै पनि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।